नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको दिनेश अधिकारीद्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको पाठमा समावेश गरिएका अभ्यास खण्डको सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। आजको यो भिडियोमा हामी गाउँमाथि एउटा कविताको अभ्यास खण्डमा समावेश गरिएका शब्द भण्डार र बोध तथा अभिव्यक्ति खण्डका अभ्यासहरूको सहजीकरणका विषयमा अभ्यासहरूको उत्तर निर्माणका विषयमा छलफल गर्नेछौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई क्रियाकलापतर्फ अगाडि बढाउन चाहन्छु। शब्द भण्डार छ। प्रश्न नम्बर 1 मा तल दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुस् भनिएको छ। शब्द चप्परी, दुबो, झार आदि समेतको माटाको चोइलो, दुवाली, माछा मार्न तथा जाल थाप्न बनाइएको खोलाको साँगुरो मुहान, भाकल, आफ्नो सिद्धि होस् भनेर गरिने पूजा, घोषणापत्र, उद्देश्यप्रति सत्यता र वचनबद्धता घोषित गर्ने पत्र विशेष, दन्त्य कथा, लोकले युगौंदेखि संरचित गर्दै आएका कथा। 2 दिएको अनुच्छेदबाट युग्म शब्द पहिचान गरी लेख्नुहोस्। आपद विपद, छिटो छरितो युग्म सहित शब्द पहिचान गरेर लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, आपद विपद, छिटो छरितो, छरछिमेक, सरसहयोग, झैझगडा, चाडबाड, भेटघाट, मेलमिलाप, हार गुहार, गाउँठाउँ, सहर बजार, सानो तिनो, एक आपस, एक अर्को, साथीभाइ, मेला पर्व आदि। नम्बर 3 दिएको युग्म शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनिएको छ। यहाँ चाहिँ युग्म शब्दहरूलाई वाक्यमा प्रयोग गरेर अनुच्छेद तयार गरिएको एउटा नमुना छ। आफ्नो काममा छिटो छरितो, हाँसखेल र ख्यालठट्टामा रमाउने, सरोज, गाह्रो साह्रोमा परेकालाई सरसहयोग गरेर पाउँदा खुसी हुन्छन्। पढे लेखेका मानिस भएर पनि पानी पँधेरो र बालबालिकालाई नुहाई धुवाई गरी सफा सुग्घर हुनुपर्छ भनेर प्रेरित गर्ने, घरको सरसफाई गर्ने, काम गर्न झन्झट नमान्ने, उनको स्वभावले परिवारमा सुख र खुसी छाएको तथा पारिवारिक एकता कायम भएको छ। साथीसँगीका कुराकानी ध्यान दिएर सुन्नु र तर्कपूर्ण विचार राख्ने उनको स्वभावले धेरै साथीसँग हितचित्त मिलेको उनका साथीहरू बताउँछन्। सोच विचार गरेर बोल्ने हो भने कोही कसैको शत्रु हुनु नपर्ने उसको स्पष्ट धारणा छ। दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। प्रश्न नम्बर 4 मा कनिका, घरेलु रक्सी बनाउनेहरूका कारण कनिकाको व्यापार फस्टाएको कुरा व्यापारीहरू बताउँछन्। मेलापात, ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसको दैनिकी प्राय मेलापात अर्म पर्वमा बित्ने गर्छ। कोदालो चलाउनु, बाँझो धरती फोर्नु, अन्न ऐश्वर्य उब्जाउनु कर्मशील मानिसको धर्म हो। अगेनो, गरिबीका कारण कसैको पनि अगेनो नबन्ने अवस्था नआओस् भन्ने पवित्र चाहना सबै नेतागणमा हुनुपर्छ। भकारो, घाँस, भकारो, पानी पँधेरो ग्रामीण जीवनको दैनिकीबाट बिच्किएका युवा युवती वैदेशिक रोजगारीका लागि भौतारिएका छन्। अनौ, गोरु फर्काउने क्रममा अनौ खुस्किएकाले 3 कान लामुनि पुगेको हर्कबहादुरको खुट्टा नै भाँचिएछ। जाँतो, सानो छँदा आमासँगै जाँतो घुमाउने रहर गर्ने म अहिले आफ्नै जिन्दगीले जाँतो झैँ पनि घुमाएको महसुस गर्दैछु। गोठमा हुर्कँदै गरेका बाख्राका पाठा, गाईका बाछा, भैँसीका पाडा देखेर आमा छक्क पर्नुभयो। बोध र अभिव्यक्ति खण्डमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। आङ, अङ्गुर, पिठ्यौँ, गुनासो, अर्जाप्नो, उब्जाउ, अन्दाज। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास भाषाको शुद्ध प्रयोगका लागि राखिएको भएको हुनाले यसलाई झन्झट नमानिकन प्रत्येक पाठमा चाहिँ किन यो गरेको होला नभन्ठानिकन लेख्य र कथ्य रूपको फरक पहिचान गरेर पढ्नु होला। 2 गाउँमाथि एउटा कवितालाई गति यति मिलाई लय वाचन गर्नुहोस्। शिक्षकको सहयोगमा विद्यार्थी भाइ बहिनीहरूले यो कार्य गर्नु होला। प्रश्न नम्बर 3 दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। क गाउँमाथि एउटा कविताबाट 3 जोडी अन्त्यानुप्रास मिलेका शब्द पहिचान गरी भन्नुहोस् भनिएको छ। यता एउटा उता एउटा, फलाकी रहन्छ, हतारी रहन्छ, खबरहरू, कुराहरू, इतिहासहरू, गतिविधिहरू आदि यी चाहिँ अन्त्यानुप्रास मिलेका जोडी शब्दहरू हुन्। ख कविताको सबैभन्दा छोटो पंक्ति कति शब्दले बनेको छ भन्नुहोस् भनिएको छ। कविताको सबैभन्दा छोटो पंक्ति घरभित्र 1 शब्दले बनेको छ। ग
कवितामा सगरमाथालाई काँधमा बोकेर उभिएको भन्ने सन्दर्भ अघि र पछि कुन कुन प्रसङ्ग आएका छन्? कवितामा सगरमाथालाई काँधमा बोकेर उभिएको भन्ने सन्दर्भ अघि गाउँका गतिविधि र अवस्थामा सम्पादकको दृष्टि नपरेको र पछि गाउँ पनि राष्ट्रको हिस्सा भएको प्रसङ्ग आएका छन्। र दन्त्यकथा यिनीहरूलाई को कथनभन्दा अघिको सन्दर्भ के हो? गाउँमा बसोबास गर्ने मानिसका लागि आफ्ना दैनिक गतिविधि बाहेक चुनावका घोषणापत्रहरू, अन्तरिक्ष यानका गतिविधिहरूको समाचारले खास महत्त्व राख्दैन भन्ने भाव दन्त्यकथा अघि यिनीहरूलाई को यो कथन अघिको सन्दर्भ हो। गाउँमाथि एउटा कविताका हरफलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस् भनिएको छ। यो व्याकरणिक पदक्रममा रूपान्तरण गरिएको अवस्थामा छ। तपाईँ फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ? गाउँमा विज्ञानको पनि बेग्लै ढाँचा छ। यसलाई न चुनावले रोक्छ। सम्पूर्ण गाउँमा एउटै इनार छ। यो कुनै आमा निस्कन तयार छे। यो यिनीहरूलाई सिँगान पुछ्ने कागतभन्दा बढी कामयाब हुन सक्दैन। यिनीहरूलाई यसको पनि दन्त्यकथाकै सिलसिलामा जोड्नुभन्दा बढी केही अर्थ छैन। प्रश्न नम्बर 5, दिएका कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो संक्षिप्त उत्तरात्मक प्रश्न भएको हुनाले मैले नयाँ शैली सिफारिस गरेको छु। पहिला चाहिँ अलिकति कृति कुन कृतिबाट निकालिएको छ त्यो कृति र कृतिकारको थोरै सामान्य परिचय लेखेपछि त्यसको उत्तर तयार गर्ने कार्यमा लाग्न म विद्यार्थी भाइ बहिनीहरूलाई सुझाउन चाहन्छु। प्रस्तुत कवितांश कवि तथा गीतकार दिनेश अधिकारी विक्रम सम्वत 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको कविताबाट कवितासँग सम्बन्धित रहेको छ। यस कवितामा कवि अधिकारीले नेपालको सुदूरका गाउँ तथा बस्तीमा बसोबास गर्ने मानिसहरूको वास्तविक अवस्थाको सजीव चित्र प्रस्तुत गरेका छन्। अशिक्षाका कारण अन्धविश्वासलाई विश्वास मान्नु यहाँका मानिसको व्यवस्था हो। राजनीतिक दलका घोषणापत्रहरूको खासै प्रभाव, अर्थ र महत्त्व नरहेको सुदूरका गाउँ सम्पादकको प्राथमिकतामा नपरेको, सम्पादकले चिन्न नसकेको गुनासो कविको छ। अब कको गाउँका मानिसले कस्तो पेशा वा व्यवसाय अप्नाएका छन्? सुदूरपूर्व र सुदूरपश्चिमका गाउँका मानिसहरू खेतीपाती र पशुपालनलाई पेशा वा व्यवसायका रूपमा बनाएर जीवन चलाइरहेका छन्। वस्तुभाउ पाल्नु, घाँस भकारो गर्नु, खेतमा गोरु नार्नु आदि उनीहरूको जीवन धान्ने मुख्य पेशा हो। कवितांशमा केटाकेटी र तन्नेरीले के काम गर्ने भन्ने उल्लेख छ। कवितांशमा उल्लेख भए अनुसार केटाकेटी गोठमा वस्तुभाउलाई घाँस हाल्ने, सोत्तर गर्ने, घाँस सोत्तर जम्मा गर्ने र तन्नेरीहरू खेतमा हलो जोत्ने अर्थात् खेतबारीका काम गर्ने गर्दछन्। दिएका प्रश्नको उत्तर लेख्नुहोस्। गाउँमाथि एउटा कविताले समेटेको मुख्य विषयवस्तु के हो? कवि तथा गीतकार दिनेश अधिकारीद्वारा लिखित विक्रम सम्वत 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता नेपालको ग्रामीण परिवेश चित्रण गरिएको उत्कृष्ट कविता हो। कवितामा कविले नेपालको सुदूरपूर्व र पश्चिमका गाउँहरूको जीवनको यथार्थ चित्र प्रस्तुत गरेका छन्। हरेक बिहान अर्काको अगेनाबाट आगो ओसारेर सुरु हुने दिनचर्या प्रस्तुत गर्दै कविले ग्रामीण बस्ती, अशिक्षा, गरिबी, अभाव र बेरोजगारीको चपेटामा परेको भाव व्यक्त गरेका छन्। प्राय मानिसहरूको दैनिकी घाँस दाउरा, भकारो, मेलापात, खेती किसानीमा बित्ने गरेको यथार्थ उतारेका छन्। गाउँमा बसोबास गर्ने मानिसहरूको सीमित स्रोत र साधनको उपयोग गर्दै निर्वाहमुखी जीवन बाँचिरहेको यथार्थ कवितामा प्रस्तुत गरेका छन्। अशिक्षाका कारण उनीहरू अन्धविश्वासलाई विश्वास मानेर जीवन धानिरहेका छन्। समय थाहा पाउने, शुभ अशुभ थाहा पाउने आफ्नै विधि र विश्वासमा रहेका छन्। गाउँको जीवन न त राजनीतिक पार्टीको घोषणापत्रले छुन्छ, न त पत्रिकाका सम्पादकको प्राथमिकतामा पर्छ। आफ्नै देशको गाउँ नबुझ्ने र नदेख्ने सम्पादकहरूले अन्तरिक्षका गतिविधिको समाचार छाप्नु वा बनाउनुको खास अर्थ नराख्ने विषयवस्तु कवितामा समेटिएको छ। आफ्नै संसारमा रमाउने, सीमित स्रोत र साधन मिलेर सबैले उपयोग गर्ने गाउँका मानिसका लागि न त राजनीतिक दलका घोषणापत्रको कुनै अर्थ छ, न त अन्तरिक्षका गतिविधिको समाचारको महत्त्व राख्छ भन्ने विषयवस्तु कवितामा समेटिएको छ। खमा यस कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ चर्चा गर्नुहोस्। कवि दिनेश अधिकारी 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता गद्यलयमा लेखिएको सन्देशमूलक कविता हो। यस कवितामा नेपालका सुदूरपूर्व र पश्चिमका गाउँहरूको वास्तविक अवस्था चित्रण गरी यस क्षेत्रमा बसोबास गर्ने मानिसको जीवनस्तरमाथि उठाउनु पर्ने सन्देश दिइएको छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरू अशिक्षा, गरिबी र अन्धविश्वासबाट ग्रस्त रहेका छन्।
गाउँमा मानिसहरूको पेशा वा व्यवसाय निर्वाहमुखी भएकाले त्यसलाई व्यावसायिक बनाउनु पर्ने विचार कवितामा व्यक्त छ। कवितामा सञ्चार माध्यम सरकारको चौथो अङ्ग भएकोले अन्तर्राष्ट्रिय मुद्दा वा गतिविधिमा चासो दिनुका साथसाथै सुदूरका गाउँ बस्तीको जीवन र समस्यालाई प्राथमिकताका साथ प्रकाशन गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु पर्ने भाव कवितामा सम्प्रेषित छ। गाउँको विकास बिना देशको उन्नति प्रगति असम्भव भएको सन्देश कवितामा प्रवाह गरिएको छ। पत्र पत्रिका र त्यसका सम्पादकहरूले गाउँका समस्या उठाउन चुक्नु नहुने सन्देश कवितामा दिएको छ। गाउँमा रहेको अन्धविश्वास, अशिक्षा, गरिबी र परम्परागत जीवनशैलीमा परिवर्तनमा सबैको ध्यान जानुपर्ने सन्देश कवितामा दिएको छ। आफ्नै संसारमा रमाउने ग्रामीण जनजीवन सुन्दर र समझदारपूर्ण रहेको सन्देश पनि कवितामा पाइन्छ। ग कविताले सम्पादकलाई कसरी सचेत गराएको छ? कवि दिनेश अधिकारी 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता ग्रामीण सामाजिक जनजीवनको जीवन्त चित्रण गरिएको उत्कृष्ट गद्य कविता हो। यस कवितामा गाउँको विकास र परिवर्तन बिना राष्ट्रको विकास र परिवर्तन सम्भव नहुने विचार अगाडि सारिएको छ। कवितामा कविले सम्पादकहरूमा देखा परेको सुदूरका गाउँ र बस्तीलाई उपेक्षा गर्ने, प्राथमिकता नदिने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्, सचेत गराएका छन्। राष्ट्रको चौथो अङ्ग मानिने सञ्चार क्षेत्र सूचनाको प्रमुख माध्यम हो, चेतनाको वाहक हो। पत्र पत्रिकाले चेतनाको बिहानी ल्याउन, गाउँ समाजबाट अन्धविश्वास र गरिबी हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्ने विचार कविको रहेको छ। पत्र पत्रिकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारका अतिरिक्त सुदूर गाउँ बस्तीका अवस्थालाई समाचार बनाउन चुक्नु हुँदैन। आफूलाई जिम्मेवार ढङ्गले प्रस्तुत गर्दै ग्रामीण सामाजिक जनजीवनका विभिन्न पक्षहरूलाई समेटेर समाचार प्रकाशन गर्नुपर्छ भन्ने धारणा कविले कवितामा राखेका छन्। प्रश्न नम्बर घमा कवितामा व्यक्त भएको मूलभाव लेख्नुहोस् भनिएको छ। कवि तथा गीतकार दिनेश अधिकारीद्वारा लिखित गाउँमाथि एउटा कविता सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट गद्य कविता हो। यस कविताका माध्यमबाट कविले नेपालका गाउँ बस्तीको अवस्था अहिले पनि सन्तोषजनक नरहेको, सामाजिक जनजीवनमा परिवर्तन आउन नसकेको तर्फ सबैको ध्यान जानुपर्ने विचार व्यक्त गरेका छन्। नेपालको सुदूरपूर्व र पश्चिमका गाउँहरूको अवस्था नाजुक रहेको, पराल र ढुङ्गाले छाएका घरबाट त्यहाँको आर्थिक अवस्था सजिलै बुझ्न सकिन्छ। अशिक्षाका कारण मानिसहरू अन्धविश्वासलाई नै विश्वास मानिरहेका छन्। मेलापात, पर्व, अर्म, खेती किसानी, घाँस बकारोलाई जीवनको अभिन्न अङ्ग बनाएका मानिसहरूले निर्वाहमुखी खेती किसानी र पशुपालनलाई आफ्नो प्रमुख पेशा बनाएका छन्। सीमित स्रोत साधनको मिलेर उपयोग गर्ने गाउँका मानिसहरूमा आधुनिकताले स्पर्श गर्न नसकेकाले आफ्नै जीवनशैलीमा रमाएका छन्। उनीहरूका लागि निर्वाचनमा राजनैतिक दलहरूले जारी गर्ने घोषणापत्रको कुनै अर्थ, महत्त्व र औचित्य छैन, अर्थहीन छन्। पत्रिकाका सम्पादकहरू आफ्नो धरातललाई ओझेलमा राखेर अन्तर्राष्ट्रिय गतिविधि र अन्तरिक्षका समाचार प्रकाशन प्रसारण गर्न उद्यत रहेकोमा कविको असन्तुष्टि रहेको छ। गाउँ नै राष्ट्रको चिनारी, पहिचान र आधार भएकाले गाउँको परिवर्तन बिना राष्ट्रको विकास परिवर्तन सम्भव नहुने भाव कवितामा व्यक्त गरिएको छ। अत कवितामा कविले राष्ट्र बदल्न गाउँ बदल्नुपर्ने विचार अगाडि सारेका छन्। चेतनाको प्रकाश मानिने पत्र पत्रिकाले गाउँ समाजको परिवर्तनका लागि समाचार सम्प्रेषण गर्नुपर्ने भाव कवितामा अभिव्यक्त छ। विदेशप्रतिको आकर्षण र मोहले गाउँ क्रमशः युवाविहीन बन्दै गएका छन्। गाउँमा उमेर घर्किएका बुढाबुढी मात्र बाँकी रहेका छन्। गाउँमा शिक्षाको प्रकाशले लामो समयदेखि गाँजिएर रहेको अन्धविश्वास हटाउन सबैको सामूहिक प्रयास हुनुपर्छ भन्ने विचार कवितामा व्यक्त गरिएको पाइन्छ। राजनैतिक दलले आफ्ना घोषणापत्रहरू कर्मकाण्डी बनाउने भन्दा पनि गाउँको परिवर्तन र विकासको स्पष्ट खाका तयार पार्ने हुनुपर्छ भन्ने भाव कवितामा व्यक्त गरिएको छ। प्रश्न नम्बर 7 व्याख्या गर्नुहोस् भनिएको छ। क तपाईले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ। तपाईले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ। उपरोक्त कवितांश कवि दिनेश अधिकारी विक्रम सम्वत 2016 द्वारा लिखित गाउँमाथि एउटा कविताबाट साभार गरिएको हो। यस कवितामा कविले नेपाली ग्रामीण परिवेश र सामाजिक जनजीवनको सुन्दर चित्र प्रस्तुत गरेका छन्। खोलो तरो लौरो बिर्स्यो प्रवृत्तिप्रति व्यङ्ग्य गर्ने सन्दर्भमा माथिको सुन्दर पंक्तिको प्रयोग भएको छ। व्याख्याका लागि दिइएको प्रस्तुत वाक्यांश हामी नेपाललाई सगरमाथाको देशका नामले चिनाउने गर्छौं, अर्थात् सगरमाथाप्रति गौरव गर्छौं। तर सगरमाथालाई आफ्नो काँधमा उभ्याउने गाउँलाई बेवास्ता गर्छौं।
सगरमाथाको चर्चा गर्न रमाउँछौँ, तर सगरमाथाको फेदीको गाउँको अवस्थाप्रति बेखबर रहेका छौँ भन्ने उत्कृष्ट विचार उपरोक्त वाक्यमा व्यक्त भएको छ। गाउँले युक्त नेपालका गाउँमा पराल र ढुङ्गाको छानामा उभिएका घरहरूले गरिबीको कारुणिक अवस्था उजागर गरेका छन्। अशिक्षा र चेतनाको अभावले अन्धविश्वासलाई नै विश्वास मानेर यहाँका मानिसहरू निर्वाहमुखी खेतीपाती र पशुपालनमा समेत गाउँमा बसोबास गर्ने मानिसहरूको दैनिकी समयअनुसार बदलिन नसकेको भाव कवितामा व्यक्त छ। चेतनाको बिहानी ल्याउने पत्रिका र सम्पादकको भूमिकाप्रति प्रश्न उठाउँदै सगरमाथाको समाचार बनाउँदा गर्व गर्ने तर सगरमाथाको काखमा रहेको गाउँको अवस्थाप्रति पत्र पत्रिका बेखबर रहेकोमा कविले असन्तुष्टि व्यक्त गरेका छन्। सम्पादकको ध्यानाकर्षण गराएका छन्। सम्पादकहरूले बिकाउका मात्र समाचार सम्प्रेषण गर्न नहुने, उनीहरूको समाचारले गाउँ र समाजका समस्या उजागर गर्नुपर्ने, समाज परिवर्तनको आधार बन्नुपर्ने भाव कवितांशमा व्यक्त भएको छ। अत गद्यलयमा सरल सम्प्रेष्य भाषामा लेखिएको कवितांशमा चेतनाको प्रकाश मानिने पत्र पत्रिकामा गाउँघर तथा त्यहाँका सामाजिक जनजीवनको विभिन्न पक्ष समेटी समाचार निर्माण र प्रकाशन हुनुपर्ने उत्कृष्ट भाव व्यक्त गरिएको छ। देशको गौरव उठाउन, देशको विकास र परिवर्तनका लागि गाउँ बदलिनुपर्छ। गाउँ परिवर्तन हुनका लागि गाउँका मानिसको चेतना, सोचाइ र व्यवहार परिवर्तन आउनुपर्छ भन्ने भाव व्यक्त गरिएको छ। सगरमाथा प्रति गौरव गर्दा सगरमाथासँगै जोडिएका गाउँलाई व्यवस्था गर्न नहुने भाव कवितामा व्यक्त छ। ख, जहाँको चप्परी तीको दुवाली मरेर के लानु छ। दिएको कवितांश कवि तथा गीतकार दिनेश अधिकारी विक्रमसम्म 16 द्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको कविताबाट निकालिएको हो। सुदूरका गाउँ तथा सामाजिक जनजीवनलाई विषयवस्तु बनाएर लेखिएको यस कवितामा समयको गति सँगै र गाउँ र समाजको अवस्था बदलिनुपर्ने विचार व्यक्त गरिएको छ। गाउँका मानिसहरू स्थानीय परिवेशमा रमाएर बसेको सन्दर्भ प्रस्तुत वाक्यमा आएको छ। व्याख्याका लागि दिइएको प्रस्तुत वाक्यांशमा गाउँका मानिसहरू आफ्नै परिवेशमा रमाएका, सीमित स्रोत र साधनको उपयोग गरी आपसी मेलमिलापमा उपयोग गर्ने गरेको भाव व्यक्त भएको छ। सारा गाउँले पानी खाने एउटा मात्रै इनार भए पनि उनीहरूको कुनै गुनासो छैन। समय गतिशील एवं परिवर्तनशील भए तापनि समय र आधुनिकताको लयले गाउँलाई छुन सकेको छैन। उनीहरूको जीवनशैलीमा परम्परागत र निर्वाहमुखी रहेको छ। ग्रामीण परिवेशमा आइपरेका समस्यासँग जुझ्दै ग्रामीण जनजीवन अगाडि बढेको छ। उनीहरूमा आपसी सहयोग, सद्भाव र मेलमिलाप रहेको छ। प्राकृतिक स्रोत साधनको उपयोग सबैले मिलेर गर्ने गर्दछन्। उनीहरूको जीवन स्वार्थरहित भएको भाव कवितामा व्यक्त भएको छ। आपसी मेलमिलाप र सहयोग अनुकरणीय रहेको छ। आमाहरू आफ्नो सन्तानलाई भार मान्दैनन्। काखको नानीलाई मजेतहरूले पिठ्यौमा बोकेर मेलापातका लागि तयार हुन्छन्। यो उनीहरूको दैनिक हो। समाजमा बसेपछि सामाजिक मेलमिलाप कायम गर्नुपर्छ भन्ने उनीहरूले व्यवहारमा उतारेका छन्। व्यक्तिगत स्वार्थमा केन्द्रित भई तछाड मछाड गरेको अवस्था छैन। आपसी एकता, समझदारी र सद्भावमा प्राकृतिक स्रोतको उपयोग गर्छन् भन्ने विचार प्रस्तुत वाक्यमा प्रतिबिम्बित भएको छ। अर्थात् जहाँ जस्तो समस्या आउँछ त्यही स्रोत साधनले त्यहीको चाहिँ विवेक प्रयोग गरेर समस्याको समाधान गर्नुपर्छ भन्ने भाव कवितांशमा व्यक्त भएको छ। अतः सरल सम्प्रेष्य भाषा र गद्यलयमा लिखित कविताको प्रस्तुत कवितांशमा ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा एकता, समझदारी र सद्भावपूर्ण सम्बन्ध रहेको, स्वार्थरहित जीवन बाँचिरहेका र परम्परागत प्रविधिको प्रयोगमा आधारित निर्वाहमुखी जीवनशैली रहेको भाव व्यक्त भएको पाइन्छ। जहाँ बसोबास गरे पनि आपसी एकता, मेलमिलाप र समझदारी कायम गरेर बस्नुपर्छ भन्ने उत्कृष्ट विचार प्रस्तुत वाक्य मार्फत व्यक्त भएको पाइन्छ। प्रश्न नम्बर 8, गाउँमाथि एउटा कविताको आधारमा ग्रामीण परिवेशबारे साथीसँग छलफल गरी निष्कर्ष निकाल्नुहोस्। कवि दिनेश अधिकारी 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता ग्रामीण सामाजिक परिवेशको चित्रण गरिएको उत्कृष्ट गद्य कविता हो। कवितामा नेपालका सुदूर पूर्व र पश्चिमका विकट गाउँ बस्तीहरूको सजीव चित्र उतारिएको छ। गाउँमा प्राय बस्ती र घरहरू पातलो रहेका छन् भने घरका परालै र ढुङ्गे छानाले त्यहाँको आर्थिक अवस्था प्रतिबिम्बित गरेको छ। अशिक्षा, गरिबी र अभावग्रस्त जीवन बाँचेका गाउँका मानिसहरू अन्धविश्वासलाई विश्वास मान्छन्। उनीहरू कुखुराको डाँकमा बिहानीको समय थाहा पाउँछन्। अगेनामा नुन पड्काएर देश गएकाहरूको स्वास्थ्य अवस्था, भाकल आदिमा विश्वास गर्छन्। प्राय पशुपालन र खेती किसानीलाई पेशा बनाएका उनीहरूको दैनिकी छिमेकीको अगेनोबाट आगो सारेर सुरु हुन्छ। केटाकेटीहरू गाई वस्तुलाई घाँस हाल्ने र जो गर्ने, तन्नेहरू गोरु नारेर खेत जोत्ने काम गर्छन्। गाउँमै मेलापात, अर्मपर्म, जात्रा आदि क्रियाकलापमा रमाउने गाउँका मानिसहरू गाउँमा रहेको एउटै इनारको पानी
मा आत्मनिर्भर रहेर कसैसँग गुनासो छैन, मिलेर नै उपयोग गरिरहेका छन्। घाँस भकारो, मेलापात, अनौ समात्ने, कोदालो हर्जाप्ने आदि काममा अभ्यस्त उनीहरू राजनैतिक दलका घोषणापत्र र चुनावप्रति बेखबर र अनभिज्ञ छन्। पत्र पत्रिकामा छापिने साहित्यिक आन्दोलन, बालिग मताधिकार, अन्तरिक्षका गतिविधिहरू, बम वर्षाका समाचारहरू सम्बन्धित समाचारहरूले उनीहरूलाई खासै प्रभाव पार्दैन। सम्पादकको रोजाइमा ग्रामीण सामाजिक जनजीवनको कष्टकर भोगाई समाचारको विषयमा पर्दैन। देशको विकासको महत्त्वपूर्ण आधार गाउँको अवस्थाप्रति बेखबर सम्पादकहरू गाउँले उभ्याएको सगरमाथाप्रति गौरव गर्दै समाचार छाप्ने गर्छन्, जसले गाउँको उपेक्षा गरेको अनुभूति हुन्छ। गाउँमाथि एउटा कविताको आधारले गाउँको जीवनस्तर माथि उठाउन कसरी सम्भव होला कल्पना गरी लेख्नुहोस्। गाउँमाथि एउटा कविता कवि दिनेश अधिकारीद्वारा विक्रमसम्वत 2016 द्वारा लिखित ग्रामीण परिवेश चित्रण गरी लेखिएको उत्कृष्ट गद्य कविता हो। नेपालको सुदूरपूर्व र पश्चिमका गाउँहरूको जीवन्त चित्रण गरिएको यस कवितामा गाउँ नबदलिए देश बदल्न नसकिने सन्देश दिइएको छ। लेखनीका दृष्टिले धेरै अगाडि लेखिएको यस कविताको विषयवस्तु र कविताले उठाएको विचार आज पनि उत्तिकै सान्दर्भिक छ। गाउँ र बस्तीहरू अशिक्षा, अभाव र गरिबीको मारमा पिल्सिएका छन्। प्राय गाउँ रित्तिएको अवस्था विद्यमान छ। कवितामा गाउँको अन्धविश्वासलाई नै विश्वास मान्ने निर्वाहमुखी जीवनशैली प्रस्तुत गरिएको छ। मेलापात, घाँस दाउरा, पानी पँधेरो, खेती किसानी, पशुपालन तथा घरायसी काममा गाउँका मानिसहरू व्यस्त रहेका छन्। उनीहरूमा एकता, पारस्परिक सहयोग, समझदारीको भाव रहेको छ। गाउँघरको जीवनस्तरमाथि उठाउन सुदूरका गाउँहरूमा शिक्षाको पारिलो घाम पुग्नुपर्छ र अन्धविश्वास हट्नुपर्छ। चेतना स्तरमाथि उठ्नुपर्छ। सडक, यातायात, सञ्चार जस्ता विकासका पूर्वाधारहरू सुदूर गाउँसम्म पुग्नुपर्छ। स्थानीय उत्पादनले बजार पाउने अवसर सिर्जना गर्नुपर्छ। गाउँका मानिसहरू निर्वाहमुखी खेतीपाती र पशुपालनमा व्यस्त भइरहेकोमा उनीहरूलाई व्यावसायिक कृषि र पशुपालनका लागि आकर्षित गराउन सक्नुपर्छ। स्थानीय उत्पादनको बजारीकरण, स्थानीय स्रोत र साधनमा आधारित उद्योग व्यवसाय सञ्चालन गरी रोजगारका अवसरहरू वृद्धि तथा आर्थिक अवस्थामा सुधार ल्याउने कार्यक्रम सञ्चालन गरिनुपर्छ। पत्र पत्रिकाले गाउँको समस्या समाधानका लागि प्राथमिकता प्रदान गरी समाचार सम्प्रेषण गर्नुपर्छ। 10. आगामी 5 वर्षपछि तपाईँको गाउँ वा टोलमा के परिवर्तन आउलान् अनुमान गरी लेख्नुहोस्। परिवर्तन समयको नियम हो। समयसँगै गाउँ बदलिन्छ। मानवीय चेतना, सोचाइ, व्यवहार र आवश्यकता पनि परिवर्तन हुन्छन्, जुन स्वाभाविक पनि हो। आजको समय, परिस्थिति र अवस्थाका आधारमा 5 वर्षपछिको समय र अवस्थाको अनुमान गर्न सकिन्छ। अबको 5 वर्षमा मेरो गाउँमा सम्पूर्ण टोल बस्ती सडक यातायातले राष्ट्रिय राजमार्गमा जोडिएका हुनेछन्। प्रत्येक घर घरमा स्वस्थ पिउने पानीका धाराहरू जडान हुनेछन् र पानीका लागि घण्टौं हिँड्नुपर्ने र कुर्नुपर्ने अवस्थाबाट मुक्ति मिल्नेछ। गाउँका सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा र प्राथमिक स्वास्थ्यमा केन्द्रले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नेछन्। गाउँका मानिसहरू व्यावसायिक कृषि तथा पशुपालनमा संलग्न हुनेछन्। अन्धविश्वासको अन्धकार हट्नेछ। गाउँका मानिसहरू आफ्नो मौलिक हक अधिकार प्रति सचेत हुनेछन् भने राजनैतिक दलको भूमिका र घोषणापत्रप्रति प्रश्न गर्न सक्षम हुनेछन्। गाउँका घरहरूको भौतिक अवस्था सुधार हुनेछ। आजको युवाविहीन अवस्थाको अन्त्य हुनेछ र युवा युवतीहरू स्थानीय स्तरमै रोजगारीका अवसरहरू सिर्जना गरेर विदेशिने क्रमलाई रोक्न सक्षम हुनेछ। 11. दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। क मा चाहिँ प्रश्नहरू छ। सदाचारलाई किन परम धर्म मानिएको हो? सदाचारले मानिसका खराब विचारलाई नियन्त्रण गरी नैतिकताको मार्गमा अग्रसर गराउने भएकाले सदाचारलाई परम धर्म मानिएको हो। सदाचारका नियमको सूची बनाउनुहोस्। सत्य र मधुर वचन बोल्नु, ठुलालाई आदर र सानालाई स्नेह गर्नु, कसैको कुबलो मनमा नलगाउनु, आफ्ना कर्म र पेशाप्रति निष्ठावान हुनु, माता पिता र गुरुको आज्ञाको पालना गर्नु, असल मित्रको सङ्गत गर्नु, सन्तुलित शाकाहारी भोजन गर्नु सदाचारका नियम। सदाचारका लागि शरीर र मन कस्तो हुनुपर्छ? सदाचारका लागि शरीर र मन पवित्र हुनुपर्छ। विद्यार्थीका पञ्च लक्षण के हो? कागको जस्तो चनाखोपन, बकुल्लाको जस्तो ध्यान वा एकाग्रता, कुकुरको जस्तो पातलो निद्रा, थोरै भोजन ग्रहण, पढ्नका लागि गृहको त्याग आदि विद्यार्थीका पञ्च लक्षण। भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस्। अनुच्छेदको पहिलो वाक्यलाई आलङ्कारिक पदक्रममा बदल्नुहोस् भनिएको छ। परम धर्म माने पाइन्छ हरेक धर्मले शुद्ध आचार वा सदाचारलाई। अनुच्छेदको अन्तिम वाक्यलाई 2वटा वाक्यमा टुक्र्याउनुहोस्। यसको आशय विद्यार्थीले पढाइमा एकचित्त भएर पढ्नुपर्छ। एकचित्त भएर पढ्नु नै विद्यार्थीको असल लक्षण हो।
अनुच्छेदबाट पञ्चम वर्णको प्रयोग भएका दुईवटा शब्दहरू लेख्नुहोस्। पञ्चम वर्णको प्रयोग भएका दुईटा शब्दहरू पञ्च, संगत, नियन्त्रण लगायत धेरै छन्। 12 मा दिएको अनुच्छेद पढी तोकिएको कार्य गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ एउटा अनुच्छेद दिएको छ, त्यसको आधारमा त्यो पढेर तपाईहरुले विभिन्न जात जातिका मानिस सहभागी भई कुनै चाडपर्व मनाएको सद्भावपूर्ण कुराकानीको नमुना अभिनयसहित कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यो नेपाली विषय शिक्षकको सहयोगमा हाउभाउसहित यो अभिनयको प्रयत्न गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। तपाईहरुको दिन शुभ रहोस्। यो भिडियो मार्फत प्रकाशित सामग्री उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली लर्न नामक युट्युब च्यानलमा यस्ता थुप्रै उपयोगी भिडियो सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।